नमो नमः। तर्क संग्रहको 9औं श्रृङ्खलामा छौँ। पूर्वमा हामीहरूले 7वटा पदार्थको निरूपण गऱ्यौँ। 7वटा पदार्थभित्र प्रथम जो द्रव्य, त्यो द्रव्य पनि 9 प्रकारको थियो। पृथ्वी, जल, तेज, वायु, आकाश, काल, दिक्, आत्मा, मन। त्यसमा हामीले पृथ्वीको निरूपण गऱ्यौँ। अब क्रमप्राप्त जलको निरूपण गर्दैछौँ। आउनुहोस्। प्रकृतिले दिएको सुन्दर उपहारमा जल पनि आउँदछ, अतः हामीहरू जल नै जीवन हो भन्दछौँ। हाम्रो पिपासा मेटिराखेको, कहीँ पृथ्वी लागेर अपवित्र भएको छ भने पवित्र गरिदिने, जहाँ हामी क्रीडा गर्दछौँ, यो जल कहाँबाट आयो होला, कहिले आयो होला, किन आयो होला, कसले ल्यायो होला, यो जिज्ञासा हामी सबैको हृदयमा छ। त्यसको समाधानको लागि हामी आज जल निरूपण गर्दैछौँ। धार्मिक दृष्टिले जलको विवेचना गर्ने हो भने साक्षात् परमात्मा नै ठोस बरफ बनेर, तरल जल बनेर र बादल बनेर हाम्रो आवश्यकतालाई पुरा गर्नुहुन्छ। अतः धार्मिक व्यक्तिहरू जललाई वरुण देव भनेर उपासना गर्दछन्। दीप, कलश, गणेश पूजन गर्दा कलशमा राखेर जलको विधिवत पूजा हुन्छ। यस्तो धार्मिक व्यक्तिहरूको चिन्तन छ भने जलको विषयमा आधुनिकहरूले पनि चिन्तन गर्दछन्। उनीहरूकै भाषामा भन्दा उनीहरू भन्दछन् अक्सिजन र हाइड्रोजनको सम्मिश्रण हुँदा जलको उत्पत्ति हुन्छ। त्यो जल यो पृथ्वीमा कसरी आयो होला, यो विषयमा उनीहरूको पनि दुईटा मत छ। एउटा मत छ पृथ्वी बनिरहँदा पृथ्वीका कणहरूमा जलको मात्रा पनि थियो। पृथ्वी बन्दा त्यो जल अलग भएर ठुला ठुला सागरहरू भरियो। अर्को सिद्धान्त छ सूर्य ग्रहबाट पृथ्वी बनेको हो। धेरै वर्षसम्म त्यसमा तातोपन बनिरह्यो। आजभन्दा 400 करोड वर्ष पूर्व आकाशगङ्गामा रहेका अनन्त क्षुद्र ग्रहहरू मध्येबाट त्यो जल यहाँ ल्याएर ठुला ठुला महासागरहरू भरियो। यसरी आधुनिक वैज्ञानिकहरूले चिन्तन गर्दछन्। धेरै चिन्तन गर्न सकिन्थ्यो, तर म यहाँ आधुनिक विज्ञानको चिन्तन गर्न बसेको होइन, वेद विज्ञानको चिन्तन गर्न बसेको हुँ। वेद विज्ञानले सृष्टि हुनुभन्दा पहिला नै नाना प्रकारले जलको निरूपण गरेको छ। उत्पत्ति, स्थिति र लयको विषयमा कसरी उत्पन्न भयो, कसरी रहन्छ र कसरी नष्ट हुन्छ। सृष्टि हुने बित्तिकै हाम्रा पूर्वजहरू, ऋषि महर्षिहरूले पनि जलको विषयमा ठुलो चिन्तन गर्नुभयो। तिनी सबै चिन्तनहरूमा तर्क संग्रहमा लेखिएको सबैभन्दा तार्किक जल निरूपण गर्दैछौँ। आउनुहोस् जललाई बुझौँ। श्रीमद् अन्नम भट्टजी लेख्नुहुन्छ, म एकचोटि भन्दछु, हजुर सुन्नुहोस्। शीतस्पर्शवत्या आपः ता द्विविधाः नित्याः अनित्याश्च नित्याः परमाणुरूपाः अनित्याः कार्यरूपाः पुनस्त्रिविधाः शरीरेन्द्रिय विषयभेदात् शरीरं वरुणलोके इन्द्रियं रसग्राहकं रसनं जिह्वाग्रवर्ती विषय सरित समुद्रादिः। एकचोटि हजुरहरूले पनि भन्नुहोस्। शीतस्पर्शवत्य आपः ता द्विविधाः नित्याः अनित्याश्च नित्याः परमाणुरूपाः अनित्याः कार्यरूपाः पुनस्त्रिविधाः शरीरेन्द्रिय विषयभेदात् शरीरं वरुणलोके इन्द्रियं रसग्राहकं रसनं जिह्वाग्रवर्ती विषय सरित समुद्रादि। पहिला सामान्य अर्थ गरौँ। पृथ्वीमा रहेको तत्रपदको यहाँ पनि अनुवृत्ति गर्नुपर्दछ। तत्र शब्दको अर्थ हुन्छ नवद्रव्य मध्यमा। दोस्रो नम्बरको अप शब्दद्वारा लेखिएको जो जल छ त्यो कस्तो छ? शीतस्पर्शवत्य आप। यहाँ अप शब्द प्रयोग गरिएको छ। अप शब्द नित्य बहुवचनान्त नित्य स्त्रीलिङ्ग भएको हुनाले शीतस्पर्शवत्य भयो। अगाडि पनि ता द्विविधाः पुनस्त्रिविधाः यस्तो हुँदै गयो।
अब भनेको जल, जल भनेको पानी। तो पानीको सठिक परिभाषा गर्दै ग्रन्थकार भन्नुहुन्छ शीत स्पर्शवत्य आप, अर्थात् जलमा शीत स्पर्श रहन्छ। जलभन्दा अन्यत्र कहीँ पनि शीत स्पर्श नरहने भएको हुनाले जलको सठिक व्याख्या हुन्छ जहाँ शीत स्पर्श रहन्छ त्यो नै जल हो। 3 प्रकारका स्पर्श हुन्छन्, शीत स्पर्श, उष्ण स्पर्श र अनुष्णाशीत स्पर्श। उष्ण स्पर्श भनेको तातो, तातो कहाँ रहन्छ? अग्नि आदि तेजमा रहन्छ। त्यस्तै प्रकारले शीत कहाँ रहन्छ? जलमा रहन्छ। अनुष्णाशीत स्पर्श भनेको न उष्ण इति अनुष्ण, न शीत इति अशीत, अर्थात् जो तातो पनि छैन, जो चिसो पनि छैन, बीचको छ, तो कहाँ रहन्छ? पृथ्वी र वायुमा रहन्छ। अतः पृथ्वीलाई छोएर बस्न सक्दछौँ हामी। धेरै चिसो भएका पनि बस्न सक्दैनथ्यौँ, धेरै तातो भएका भए पनि बस्न सक्दैनथ्यौँ। यी 3 प्रकारका स्पर्श हुन्छन्। त्यसमा उष्ण स्पर्श तेजमा रहन्छ भने, अनुष्णाशीत स्पर्श पृथ्वी र वायुमा रहन्छ भने, शीत स्पर्श जलमा मात्रै रहन्छ। अतः शीत स्पर्शवाला जल यो जलको निर्दिष्ट परिभाषा भयो। कसैले सन्देह गर्न सक्दछन्। चन्दनम शीतलम लोके, अर्थात् चन्दन चिसो हुन्छ, चन्दनमा पनि त शीत स्पर्श रहन्छ। हामीहरू भन्दछौँ यदि शीत स्पर्श चन्दनमा रहन्थ्यो भने तो काठको टुक्रामा पनि शीत स्पर्श रहनु पर्ने, चन्दनको धुलोमा पनि शीत स्पर्श रहनु पर्ने। जब चन्दन घिस्ने बेलामा पानी हाल्नुहुन्छ तो पानीभित्र रहेको शीत स्पर्शलाई चन्दनले प्रकट मात्रै गरेको, उद्बोधन गरेको, उद्बुद्ध बनाएको। अतः शीत स्पर्श जलमा नै रहन्छ। अब अगाडि हेर्नुहोस्, ता दुविधा, यो जल पनि 2 प्रकारको छ। नित्यः परमाणु रूपाः, अनित्यः कार्यरूपाः। पृथ्वी निरूपणमा मैले आरम्भवादको चिन्तन गरेको थिएँ। हाम्रो घरमा पृथ्वी जल कसरी बन्दछ भन्दा, पहिला प्रलय हुने बेलामा जलका टुक्राहरू, साना टुक्राहरूलाई परमाणु भनिन्छ। त्यो टुक्राहरू विभक्त थिए अनि हाम्रो अदृष्टको बलले, परमात्माको इच्छाको बलले ती परमाणुहरूमा क्रिया उत्पन्न भयो। अनि त्यो क्रिया उत्पन्न भएपछि 2टा जल जोडिँदा द्वैणुकात्मक जल बन्यो। त्यस्तै प्रकारले 6वटा जलका परमाणु जोडिँदा त्रिणुकात्मक जल बन्यो। 24वटा जलका परमाणु जोडिँदा चतुर्णात्मक जल बन्यो। यस प्रकारले महान जल बन्दछ, महान तेज बन्दछ। यो हामीहरूको सृष्टि र प्रलयको स्थिति हो। अतः परमाणु रूप जल नित्य छ अनि परमाणु जोडिएर जो द्वैणुक, त्रिणुक, चतुर्णुक इत्यादि प्रकारले जो महान जल बनेको छ यो अनित्य छ। अतः ग्रन्थकार भन्नुहुन्छ नित्यः परमाणु रूपाः, अनित्यः कार्यरूपाः। फेरि त्यो अनित्य जल 3 प्रकारको छ। शरीर, इन्द्रिय र विषयको भेदले जलीय शरीर कसलाई भन्दछन् त ग्रन्थकार अगाडि भन्नुहुन्छ शरीरम वरुण लोके, अर्थात् जलीय शरीर वरुण लोकमा पाइन्छ। जसरी पार्थिव शरीर यो लोकमा पाइन्छ, यहाँ पृथ्वीको मात्रा धेरै छ, त्यस्तै प्रकारले वरुण लोकमा पाइने शरीरमा जलको मात्रा धेरै रहन्छ। अतः त्यसलाई जलीय शरीर भन्दछन्। पुराणहरूमा प्रसिद्ध छ। अब इन्द्रिय के हो भन्दा रसनेन्द्रियलाई नै जलीय इन्द्रिय भनिन्छ, जसको काम, नाम, ठाम बताइँदैछ। इन्द्रियम रसग्राहकम रसनम जिह्वाग्रवर्ती, अर्थात् जलीय इन्द्रियले रसको ग्रहण गर्दछ, त्यसलाई रसनेन्द्रिय भन्दछन्। त्यो कहाँ रहन्छ? यो जिउरोको अगाडितिर रहन्छ। जिउरो रसनेन्द्रिय होइन, अपितु जिउरो माथि एउटा रस ग्रहण गर्ने सामर्थ्य विशेष रहन्छ, त्यसलाई रसनेन्द्रिय भन्दछन्।
अब विषय के हो भन्दा सरित समुद्र आदि, सरित भनेको नदीहरू र समुद्र भनेको समुद्र जान्नुहुन्छ, यो सबै जलको विषय हो। यस प्रकारले जलको हामीहरूले सामान्य अर्थ गर्यौं। अब पदकृत्य टीका सहित विशेष अर्थ गर्दछौं। शीत स्पर्शवत्य आप, यसद्वारा जलको लक्षण बनाउनु पर्दछ। शीत स्पर्शवत्तम जलस्य लक्षणम, यो लक्षण बन्दछ। शीत स्पर्श कहाँ रहन्छ? जलमा रहन्छ। अतः यो लक्षण कहाँ गयो? जलमा गयो। लक्षण समन्वय भयो। पदकृत्यमा हेर्नुहोस् त, शीतेति यो प्रतीक उठाइएको छ। तेज आदौ अतिव्याप्ति वारणाय शीतेति, अर्थात् लक्षणमा शीत यो पद नदिनी हो भने, स्पर्शवत्वम जलस्य लक्षणम भन्ने हो भने, तीन प्रकारका स्पर्श हुन्छन्, एउटा उष्ण स्पर्श, एउटा शीत स्पर्श, एउटा अनुष्णा शीत स्पर्श। तिनी तीन स्पर्श मध्येमा शीत स्पर्श जलमा रहे तापनि उष्ण स्पर्श कहाँ रहन्छ? तेजमा रहन्छ। अनुष्णा शीत स्पर्श कहाँ रहन्छ? पृथ्वी र वायुमा रहन्छ। अतः स्पर्शवान कुन कुन भए? पृथ्वी, जल, तेज, वायु, यी चारवटा भए। अतः तेज आदिमा अतिव्याप्ति हुन्छ, त्यसलाई वारण गर्नको लागि शीत भन्नुपर्दछ। अब शीत स्पर्शवत्तम जलस्य लक्षणम भन्यो भने तेजमा शीत स्पर्श रहँदैन, उष्ण स्पर्श रहन्छ। पृथ्वी र वायुमा शीत स्पर्श रहँदैन, अनुष्णा शीत स्पर्श रहन्छ। अतः शीत स्पर्शवाला कुन भयो? जल मात्रै भयो। अतिव्याप्तिको वारण भयो। अब अगाडि हेर्नुहोस्, आकाशादि वारणाय स्पर्शेति लेखिएको छ। यदि विशेष्यवाचक स्पर्शपद नदिनी हो भने शीत यो विशेषणको केही पनि अर्थ हुँदैन। विशेषण त्यो बेलामा सार्थक हुन्छन् जुन बेला उनीहरूले विशेष्य पाउँछन्। स्पर्श यो विशेष्य दल नदिनी हो भने शीतले शीत स्पर्श नबताएर एउटा शब्द मात्रै भयो। अतः शीत यो शब्द कहाँ रहन्छ? आकाशमा रहन्छ। यो शीत शब्दवान गुण भयो, आकाश भयो। शीत शब्दवत्व कहाँ गयो? आकाशमा गयो। लक्षण हो जलको, आकाशमा गयो, अतः अतिव्याप्ति भयो। यो अतिव्याप्ति वारण गर्नको लागि स्पर्श भन्नुपर्दछ। विशेष्य पद पायो शीतले, अतः शीत शब्दको अर्थ चिसो भन्ने हुन्छ। चिसो स्पर्श आकाशमा रहँदैन, अतः अतिव्याप्तिको वारण भयो। आजभन्दा 20 वर्ष पहिला जब मैले तर्क संग्रह पढेको थिएँ, मेरो पुस्तकमा आकांक्षा आदि वारणाय स्पर्शेति लेखेको थियो। त्यो पनि बुझ्नुहोस्। यदि स्पर्श दल नदिनी हो भने शीत यो विशेषण मात्रै भयो। विशेषणले विशेष्यको आकांक्षा राख्दछ। हामीले सुन्दर भन्यौं भने सुन्दर के? घटकी, पटकी, मठकी, देवदत्तकी, यज्ञदत्त, यो विशेष आकांक्षा हुन्छ। अतः विशेषणवाचक पद मात्रै भन्दा आकांक्षा हुने भएको हुनाले त्यो आकांक्षा वारण गर्नको लागि स्पर्श यो दल दिनुपर्दछ। यस्तो पाठभेद मिल्दछ। आकांक्षादि वारणाय स्पर्शेति, मैले दुवै प्रकारको अर्थ गरेँ। अब लक्षण बन्यो शीत स्पर्शवत्वम जलस्य लक्षणम। यो पूरा लक्षण भन्दा पनि कालमा अतिव्याप्ति हुन्छ। मैले पूर्व पृथ्वी निरूपणमा पनि चिन्तन गरिसकेको छु। यो कालमा शीत स्पर्श छ, यो व्यवहार हुन्छ। अतः कालमा शीत स्पर्श कालिक सम्बन्धले रहन्छ। समवाय सम्बन्धले शीत स्पर्श जलमा रहन्छ भने कालिक सम्बन्धले शीत स्पर्श कहाँ रह्यो? कालमा रह्यो। शीत स्पर्शवान कुन कुन भए? समवाय सम्बन्धले जल भयो, कालिक सम्बन्धले काल भयो। लक्षण कहाँ गयो? जसरी जलमा गयो त्यस्तै प्रकारले कालमा पनि गयो। अतः कसको लक्षण हो? जलको लक्षण हो। कालमा गयो, अतः अतिव्याप्ति भयो। यो अतिव्याप्ति वारण गर्नको लागि सम्बन्ध विशेषको निवेश गरेर लक्षण बनाउनु पर्दछ। समवाय सम्बन्धेन शीत स्पर्शवत्वम जलस्य लक्षणम। समवाय सम्बन्धले शीत स्पर्श कहाँ रहन्छ? जलमा मात्रै रहन्छ, कालमा रहँदैन।
अतः अतिव्याप्ति वारण भयो। फेरि पनि पूर्वपक्ष उठ्दछ, उत्पन्नम द्रव्यम क्षणम निर्गुणम निष्क्रियं च तिष्ठति। यो नियमको अनुसार शीतस्पर्श उत्पत्तिकालीन जलमा रहँदैन, किनकि उत्पत्ति हुँदाखेरि जललाई एक क्षणको लागि हामीले निर्गुण र निष्क्रिय मान्दछौँ। शीतस्पर्श गुण हो, तसर्थ उत्पत्तिकालीन जलमा रहेन। जलको लक्षण जलमा नै गएन, के भयो? अव्याप्ति भयो। यो अव्याप्ति वारण गर्नको लागि लक्षण बनाउनु पर्दछ शीतस्पर्श समानाधिकरण द्रव्यत्व साक्षात् व्याप्य जातिमत्वम। शीतस्पर्श जहाँ रहन्छ त्यहीँ नै रहनेवाला द्रव्यत्व जो 9वटामा रहन्छ त्योभन्दा साक्षात् सानो पृथ्वीत्व, जलत्व, तेजस्त्व, वायुत्व, आत्मत्व, मनस्त्व इत्यादि जातिमा कुन जाति भयो? शीतस्पर्श रहनेवाला ठाउँमा रहने जलत्व जाति भयो। तादृश जलत्व जातिमान कुन भयो? सम्पूर्ण जल भयो, उत्पत्तिकालीन जल पनि भयो, स्थितिकालीन जल पनि भयो। अतः निर्दिष्ट लक्षण बन्दछ शीतस्पर्श समानाधिकरण द्रव्यत्व साक्षात् व्याप्य जातिमत्वम। मैले यी तीनै प्रकारको लक्षणको पृथ्वी निरूपणमा विस्तारसित चिन्तन गरेको छु। अतः मैले यहाँ संक्षेपमा भने। अब अगाडि बढौँ। ता द्विविधा नित्या अनित्या च, नित्या परमाणु रूपा अनित्या कार्य रूपा। नित्य र अनित्यको लक्षण हामीले बनाइसकेका छौँ, त्यस्तै प्रकारले जान्नु होला। पुनस्त्रिविधाः शरीरेन्द्रिय विषय भेदात्, शरीरको लक्षण पनि हामीले बनाइसकेका छौँ। अब आयो इन्द्रियको लक्षण। अतः मूलकार इन्द्रियको लक्षण बनाउँदै भन्नुहुन्छ, इन्द्रियम रसग्राहकम रसनम जिह्वाग्रवर्ती। जिह्वाग्रवर्ती यो पद जिउरोलाई रसनेन्द्रिय नजान्नुहोस्, अपितु जिउरोको माथि रहने रसलाई ग्रहण गर्ने सामर्थ्य विशेषलाई जान्नुहोस् भन्नको लागि हो, लक्षणमा प्रवेश गर्नको लागि होइन। रसनम यो पदबाट लक्षण निर्देश गरिएको छ, अतः लक्षण बन्दछ रसग्राहकत्वे सति इन्द्रियत्वम रसनेन्द्रियस्य लक्षणम। ग्राहक शब्दको अर्थ हुन्छ प्रत्यक्ष ज्ञानजनक। त्यसमा रसलाई बहुब्री समास गर्दै जोड्नु भयो भने रस विषयक प्रत्यक्ष जनकत्वे सति इन्द्रियत्वम रसनेन्द्रियस्य लक्षणम, यस्तो लक्षण बन्दछ। कसरी? गन्ध ग्राहक शब्दको अर्थ गन्ध विषयक प्रत्यक्ष जनकत्व हुन्छ भन्ने चिन्तन गर्दै मैले यसको पनि चिन्तन पूर्वमा गरिसकेको छु। रसनेन्द्रिय इन्द्रिय पनि हो, किनकि हामीले 6वटा इन्द्रिय मान्दछौँ, घ्राण, रसन, चक्षु, त्वक, श्रोत्र अनि मन। त्यसमा रसनेन्द्रिय पनि इन्द्रिय हो, अतः रसनेन्द्रियमा इन्द्रियत्व रहन्छ। त्यस्तै प्रकारले रसनेन्द्रियले रसको प्रत्यक्ष गर्दछ। यो मधुर छ, यो अम्ल छ, यो कटु छ, यो कसाय छ, यो तिक्त छ इत्यादि प्रकारले जो 6 प्रकारको रस छ, त्यो रसको ज्ञान गर्ने भएको हुनाले रस विषय प्रत्यक्ष अर्थात् रस ज्ञान, त्यसको जनक कुन भयो? रसनेन्द्रिय भयो। रस विषय प्रत्यक्ष जनकत्व कहाँ गयो? रसनेन्द्रियमा गयो। यो दुवै दल रसनेन्द्रियमा गएको हुनाले लक्षण समन्वय भयो। अब पदकृत्य गर्दछौँ। केवल इन्द्रियत्वम भन्ने हो भने रसनेन्द्रियलाई छोडेर घ्राणेन्द्रिय, चक्षुरेन्द्रिय, त्वगिन्द्रिय, श्रोत्रेन्द्रिय, मन इन्द्रिय यी सारा इन्द्रियमा लक्षण जान्छ, अतः अतिव्याप्ति हुन्छ। इन्द्रियमिति भनेर प्रत्येक उठाएर पदकृत्यकार लेख्नुहुन्छ। गादौ अतिव्याप्ति वारणाय रसग्राहकमिति, अर्थात् केवल इन्द्रियत्वम भन्ने हो भने त्वगादिमा अतिव्याप्ति हुन्छ, त्यसलाई वारण गर्नको लागि रसग्राहक भन्नुपर्दछ। यो पर्श विषय प्रत्यक्षको जनक भए तापनि रस विषय प्रत्यक्षको जनक हुँदैन, अतः अतिव्याप्ति वारण भयो। केवल रस विषयको प्रत्यक्ष जनकत्वम भन्ने हो भने मैले
पृथ्वी निरूपणमा सम्झाएको थिएँ। ईशस्तज्ञान यत्नेच्छा कालो दृष्टम दिगेवच प्रागभाव प्रतिबन्धका भावौ कार्य साधारण स्मृता। यस प्रकारले यी 10 वटा साधारण कारण हुन्छन्, सबैको प्रति कारण हुने भएको हुनाले रस विषय प्रत्यक्षको लागि पनि कारण हुन्छन्। रस विषय प्रत्यक्ष जनकत्व जसरी रसनेन्द्रियमा गयो त्यस्तै प्रकारले कालादिमा पनि गयो। कालादिमा अतिव्याप्ति हुन्छ, त्यसलाई वारण गर्नको लागि इन्द्रियत्वम भन्नुपर्दछ भनेर मैले वहाँ सम्झाएको थिएँ। ग्रन्थकारले यहाँ नयाँ जानकारी दिनको लागि अलिकति फेरेर असाधारण कारणमा नै दोष दिनुहुन्छ। रसनेन्द्रिय रस सन्निकर्षादो अतिव्याप्ति निराशाय इन्द्रियमिति। जसरी ईश्वर आदि साधारण कारण भएको हुनाले रस प्रत्यक्षको लागि कारण बन्दछन्, त्यस्तै प्रकारले रस र रसनेन्द्रियको सम्बन्ध पनि कारण बन्दछ। हामी प्रत्यक्ष निरूपणको अन्तिमतिर निरूपण गर्नेछौँ। टाढा रहेको आँपको रसानुभूति हुन सक्दैन, आँखाले धोका खान्छ, पहेँलो देखेर किनेर ल्याउनु भयो अमिलो हुन सक्दछ। अतः रसको ज्ञान गर्नको लागि त्यो आँपको टुक्रोलाई रसनेन्द्रियमा ल्याएर राखिदिनु पर्दछ। रसनेन्द्रिय पनि जलीय इन्द्रिय भएको हुनाले जल हो र आँप पनि पृथ्वी हो, दुईटा द्रव्यमा संयोग सम्बन्ध हुने भएको हुनाले रसनेन्द्रियमा आँपको के भयो, संयोग सम्बन्ध भयो। त्यो आँपमा रस समवाय सम्बन्धले बस्दछ। आँप गुणी हो, रस गुण हो, तसर्थ रसनेन्द्रिय संयोग समवाय सम्बन्धले रसनेन्द्रियले रसको प्रत्यक्ष गर्दछ। जसरी रस विषय प्रत्यक्ष गर्नको लागि रसनेन्द्रिय कारण छ, त्यस्तै प्रकारले रस विषय प्रत्यक्ष गर्नको लागि रसनेन्द्रिय रस सन्निकर्ष मतलब सम्बन्ध, त्यो सम्बन्ध के भयो, रसनेन्द्रिय संयुक्त समवाय सम्बन्ध, त्यो सम्बन्धमा अतिव्याप्ति हुन्छ। यसको अतिव्याप्ति वारण गर्नको लागि इन्द्रियत्वम भन्नुपर्दछ। यो सम्बन्ध इन्द्रिय होइन, अतः अतिव्याप्ति वारण हुन्छ। यसको चिन्तन म प्रत्यक्ष खण्ड समाप्त हुने बेलामा पनि गर्नेछु। यसरी हामीहरूले इन्द्रियलाई पनि जान्यौँ। अब अगाडि बढौँ। विषय के हो भन्दा सरित समुद्रादि लेख्नु भएको थियो मूलकारले। सरित भनेको साना साना नदीहरू भए। यी नदीहरू गएर जहाँ विश्रान्ति लिन्छन् त्यसलाई समुद्र भन्दछन्। समुद्रादिमा आदिपद लेखिएको छ। आदिपदले के लिने, टीकाकार भन्नुहुन्छ सरित इति आदिना तडाग हिम करकादीनाम संग्रह। तडाग भनेको तलाउको जल पनि लिनुहोला, हिम भनेको हिउँ पनि लिनुहोला, करका भनेको असिनालाई पनि लिनुहोला। फेरि आदि लेखिदिनु भएको छ। कसैले पदकृत्यमा पनि टीका गर्यो भने उसले लेख्दछ। अस्तु, यस प्रकारले हामीले पदकृत्य सहित जलको निरूपण गर्यौँ। अब क्रमप्राप्त तेज निरूपण। तेज भनेको बुझ्नुहुन्छ सूर्य, अग्नि, जठराग्नि इत्यादिलाई तेज भन्दछन्। प्रतिदिन यिनीसित हाम्रो व्यवहार हुन्छ। अतः यो तेज कहाँबाट आयो, किन आयो, कसले ल्यायो, यो जिज्ञासा हामी सबैको हृदयमा छ। त्यसको समाधानको लागि यहाँ तेज निरूपण गरिँदैछ। तेजको पनि धेरै प्रकारले व्याख्या गर्न सकिन्छ। त्यो तेजको धार्मिक दृष्टिले वर्णन गर्ने हो भने अग्नि स्थापना गरेर अग्निको रूपमा पूजन गरिन्छ। सूर्य अर्घ दिएर सूर्यको पूजन गरिन्छ। कुनै पनि पूजन गर्दा दीपक जलाएर पूजन गरिन्छ। अतः तेजलाई साक्षात भगवानको स्वरूप मानिन्छ। पूजा गराइदिने विद्वान व्यक्तिहरूलाई सोधेर तपाईँले धार्मिक दृष्टिको जानकारी लिनुभएको छ र जान्नुभएको छ। बिहान दीपक जलाउनुहुन्छ, दीपावलीहरूमा उत्सव मनाउनुहुन्छ। अतः त्यसको चिन्तन गरिराख्नु पर्दैन। आधुनिक चिन्तन पनि स्कुलहरूमा जबरजस्ती पढाइएको छ। ठाउँ ठाउँमा आधुनिक चिन्तन गर्ने व्यक्तिहरू भेटिन्छन्। धेरै सामाजिक सञ्जालहरूमा पनि आधुनिक चिन्तन भेट्टाउनुहुन्छ। त्यसको चिन्तन गर्नको लागि म बसेको होइन। म यहाँ विशुद्ध वेद विज्ञानको चिन्तन गर्न बसेको हुँ। वेदमा धेरै प्रकारले तेजको उत्पत्ति भन्दा पहिल्यैदेखि
तेजको विषयमा चिन्तन गरिएको छ। सृष्टि हुने बित्तिकै हाम्रा पुर्खा ऋषि महर्षिहरूले तेजको विषयमा ठुलो चिन्तन गर्नुभएको छ। अतः पुराण, इतिहास र स्मृतिहरूका पान्ना पान्नामा तेजको वर्णन भेटिन्छ। ती सबै चिन्तनहरूमा तर्कले साथ दिने तर्क सङ्ग्रहमा लेखिएको वेद विज्ञानको चिन्तन गर्दछु। आउनुहोस् मूल हेरौँ। उष्ण स्पर्शवत् तेज तच्च द्विविधम नित्यम अनित्यम च नित्यम परमाणु रूपम अनित्यम कार्यरूपम पुनस्त्रिविधम शरीरेन्द्रिय विषय वेदा शरीरम आदित्य लोके प्रसिद्धम इंद्रियम रूपग्राहकम चक्षु कृष्ण ताराग्रवर्ती विषय चतुर्विध भौम दिव्य औदर्य आकरज वेदात भौमम वन्यादिकम अविन्दनम दिव्यम विद्युतादि भुक्तस्य परिणाम हेतु औदर्यम आकरजम सुवर्णादि। हजुरले पनि भन्नुहोस्। क्षणस्पर्शवत् तेजः तच्च द्विविधम नित्यम अनित्यञ्च नित्यम परमाणु रूपम अनित्यम कार्यरूपम पुनस्त्रिविधम शरीरेन्द्रिय विषय भेदात शरीरम आदित्य लोके प्रसिद्धम इंद्रियम रूपग्राहकम चक्षु कृष्ण ताराग्रवर्ती विषयश्चतुर्विध भौम दिव्य औदर्य आकरज भेदात भौमम वन्यादिकम अविन्दनम दिव्यम विद्युतादि भुक्तस्य परिणाम हेतु औदर्यम आकरजम सुवर्णादि। अब सामान्य अर्थको चिन्तन गरौँ। पृथ्वीमा रहेको तत्रपद यहाँ पनि अनुवृत्ति गर्नुहोला। त्यसको अर्थ हुन्छ सातवटा पदार्थभित्र रहेको नवद्रव्यमा उष्ण स्पर्शवत् तेज अर्थात् पृथ्वी जल त्यसपछिको जो तेज छ त्यो उष्ण स्पर्शवाला छ। तेजको परिभाषा उष्ण स्पर्शको द्वारा गर्दछौँ। तीन प्रकारका स्पर्श हुन्छन्। एउटा शीत स्पर्श, अर्को उष्ण स्पर्श, अर्को अनुष्णा शीत स्पर्श। शीत स्पर्श जलमा रहन्छ, उष्ण स्पर्श तेजमा रहन्छ भने अनुष्णा शीत न उष्ण इति अनुष्ण न शीत इति अशीत। जो तातो पनि छैन, जो चिसो पनि छैन, त्यो स्पर्शका रहन्छ, पृथ्वी र वायुमा रहन्छ। अतः उष्ण स्पर्शवाला कुन भयो? तेज भयो। तेजको राम्रो असाधारण धर्म बन्यो उष्ण स्पर्श। अतः तेजको उष्ण स्पर्शद्वारा नै परिभाषा गरिन्छ उष्ण स्पर्शवत् तेज। साहित्यिकहरूले चन्द्र किरण चिसो हुन्छ भनेर चिन्तन गर्दछन्। नीतिकार पनि भन्नुहुन्छ चन्दनात् अपि चन्द्रमा, अर्थात् चन्दनभन्दा पनि शीतल चन्द्रमा छ। चन्द्र किरण पनि तेज भएको हुनाले उष्ण स्पर्श नै छ, तर सूर्यमा चाहिँ प्रखर उष्णता नभएको हुनाले वायुमा हिँडिरहेको जललाई धेरै समाप्त गर्न सक्दैन। अतः रातको समयमा चिसो अनुभव भए तापनि चन्द्र किरणमा उष्ण स्पर्श नै छ। तेजको निर्दिष्ट परिभाषा भयो उष्ण स्पर्श रहनु। अगाडि बढौँ। तत्स द्विविधम, यो तेज शब्द नपुंसक भएको हुनाले तत् लेखियो। अगाडि नित्यम रूपम त्रिविधम यस्तो लेखिनेछ। पूर्वको परामर्श गर्दछ तत् शब्दले। तत् शब्दको अर्थ भयो तेज। स शब्द वाक्यालङ्कारको लागि राखिएको। तद्विविधम भन्नुभन्दा तच्च द्विविधम भन्दा राम्रो लाग्दछ। अथवा यो च पदलाई जलमा पनि लिएर गएर वायुमा पनि अनुवृत्ति गरेर जसरी पृथ्वी दुई प्रकारको थियो त्यस्तै प्रकारले यस्तो अर्थ गर्नुहोला। तच्च द्विविधम, त्यो तेज दुई प्रकारको छ। नित्यम अनित्यम छ, एउटा नित्य छ अर्को अनित्य छ। नित्यम परमाणु रूपम अनित्यम कार्य रूपम। मैले आरम्भवाद सम्झाएको थिएँ। सृष्टि हुनुभन्दा पहिला तेज परमाणु रूपमा छरिएर बसेको हुन्छ, त्यसमा कुनै पनि व्यवहार गर्न सकिँदैन। सृष्टि गर्ने बेलामा हाम्रो अदृष्टले परमात्माको इच्छाले ती परमाणुमा क्रिया हुन्छ। दुईटा तेजका परमाणु मिल्यो भने द्वैणुक
6वटा तेजका परमाणु मिल्यो भने त्रिणुक, 24वटा तेजका परमाणु मिल्यो भने चतुर्णुक, यस प्रकारले महान तेज बन्दछ। त्यसमा परमाणु रूप जो तेज हो त्यो नित्य छ, कहिले पनि नष्ट हुँदैन। द्वैणुक त्रिणुक आदि क्रमले जो कार्यरूप तेज छ त्यो अनित्य हो, प्रलय हुँदा नष्ट हुन्छ, व्यवहारमा पनि नष्ट भइरहेको देख्न पाइन्छ। अतः नित्यम परमाणु रूपम अनित्यम कार्य रूपम पुनस्त्रिविधम। फेरि त्यो तेज कति प्रकारको छ? 3 प्रकारको छ। शरीर, इन्द्रिय, विषय भेदले। शरीर कहाँ पाइन्छ भन्दा यद्यपि शरीर पाञ्चभौतिक हुन्छन् तथापि आदित्य लोकमा पाइने शरीरमा तेजको मात्रा धेरै हुने भएको हुनाले त्यो शरीरलाई तैजस शरीर भनिन्छ। अतः ग्रन्थकार भन्नुहुन्छ आदित्य लोके प्रसिद्धम, यस्तो पुराणहरूमा प्रसिद्ध भएको हुनाले प्रसिद्ध शब्द प्रयोग गर्नुहुन्छ। सूर्य देखिएको हुनाले सूर्य लोक देखियो भनेर प्रसिद्ध शब्द पनि लेखिएको हुन सक्दछ। अगाडि अब इन्द्रियम रूपग्राहकम चक्षु कृष्ण ताराग्रवर्ती। तैजस इन्द्रिय कुन हो भन्दा चक्षुरिन्द्रिय हो। त्यसको काम नाम ठाम बताइँदैछ। के काम हो भन्दा रूप ग्राहकम, शुक्ल नील पीत रक्त हरित कपिश चित्र, यस प्रकारले 7वटा रूप हुन्छन्। ती 7 प्रकारको रूपलाई ग्रहण गर्न सक्दछ। संस्कृतमा प्रसिद्ध वचन छ शतमपि अन्धानाम न पश्यति, अर्थात् 100वटा अन्धा मिले भने पनि देख्न सक्दैनन्। यदि चक्षुरिन्द्रिय हुन्थेन भने हामीले रूप देख्न सकिन्थेन। अर्थात् अन्धो व्यक्तिले, आँखा नभएको व्यक्तिले रूप देख्न सक्दैन। अतः रूप ग्रहण गर्नको लागि चक्षुरिन्द्रिय चाहिन्छ। तसर्थ ग्रन्थकार भन्नुहुन्छ रूपग्राहकम, त्यसको नाम के हो? चक्षु। त्यसलाई चक्षुरिन्द्रिय भन्दछन्। कहाँ रहन्छ? कृष्ण ताराग्रवर्ती, अर्थात् यसलाई चक्षु गोलक भन्दछन्। यहाँ गुच्चा जस्तो एउटा पदार्थ छ, कालो टाटो छ। त्यो कालोको टाटोभित्र पनि एउटा टाटो छ। त्यसको अगाडि रूप ग्रहण गर्ने सामर्थ्य विशेष रहन्छ। त्यसलाई नै हामीले चक्षुरिन्द्रिय भन्दछौँ। अतः अन्धाको यो चक्षु गोलक भए तापनि उनीहरूले देख्दैनन्। कृष्ण ताराग्रवर्ती, विषय चतुर्विध, भौम दिव्य औदर्य आकरज भेदात्, अर्थात् विषय 4 प्रकारको छ। एउटा भूमिमा उत्पन्न हुने भएको हुनाले भौम भन्दछन्। भूमौ भव भौम तम भौमम। अर्को दिव्य, दिवी आकाशे भव इति दिव्य, जो आकाशमा रहन्छ त्यसलाई दिव्य भन्दछन्। अर्को उदरे भव इति औदर्य, जो उदर भनेको पेट, पेटमा जो रहन्छ त्यसलाई औदर्य भन्दछन्। अर्को आकराज जायते इति आकरज, आकर भनेको खानी, खानीबाट जो उत्पन्न हुन्छ त्यसलाई आकरज भन्दछन्। भेदात भनेको यिनीहरूको भेदले गर्दा विषय 4 प्रकारको छ। भौम भेदात, दिव्य भेदात, औदर्य भेदात, आकरज भेदात। तेजका विषयहरू 4वटा छन्। अगाडि ग्रन्थकार भन्नुहुन्छ भौमम वन्यादिकम। भौम भनेको के हो? भूमिमा रहनेवाला। भूमि भनेको पृथ्वी, पृथ्वीमा रहनेवाला कुन तेज हुन्छ भन्दा वन्नी आदि हुन्छ। वन्नी भनेको आगो, कहाँ रहन्छ? दाउरामा रहन्छ। दाउरो पृथ्वी हो, तसर्थ त्यसलाई भौम भनिन्छ। अविन्दनम दिव्यम विद्युत आदि। अप एव इन्धनम इति अविन्दनम, जलको सहयोगद्वारा जो निक्लिन्छ त्यसलाई अविन्दन भन्दछन्। जलको ताडनबाट मिसिनहरू घुमेर होस् अथवा समुद्रमा जल आपसमा ठोक्किएर होस् अथवा आकाशमा बादल रूप जल यता र उता ठोक्किएर होस्, जलबाट उत्पन्न हुने भएको हुनाले, जल सहयोगी हुने भएको हुनाले हामीले त्यसलाई अविन्दनम भन्दछौँ। दिव्यम विद्युत आदि। वेदान्तीले तेजबाट जल उत्पन्न भएको भन्दछन्। हामीहरूले जलबाट तेज उत्पन्न भएको भनेको होइन,
जलको सहयोगले तेज उत्पन्न हुन्छ यस्तो जानिदिनु होला। त्यो के हो त भन्दा विद्युत आदि भुक्तस्य परिणाम हेतु औदर्यम। भुक्तस्य भनेको खाएको अन्न पानीको परिणाम भनेको पचाउने काम जसले गर्दछ, जीर्ण जसले बनाइदिन्छ, त्यसको जो कारण छ त्यसलाई के भन्दछन्? औदर्य भन्दछन्। तपाईले अर्कै रङको अर्कै पदार्थ खानुहुन्छ, निक्लिने बेलामा अर्कै रङको र अर्कै पदार्थ बनेर निक्लिएको हुन्छ, त्यहाँ बीचमा कसैले पकाएको हुन्छ, त्यो नाभिको नजिकै रहेको हुन्छ, त्यसलाई भन्दछन् औदर्य। भगवान गीतामा भन्नुहुन्छ अहम वैश्वानरो भूत्वा प्राणिनां देहम आश्रित प्राणापान समायुक्त पचामी अन्नम चतुर्विधम। खाएको, पिएको, चुसेको, चाटेको चारवटै अन्न म वैश्वानर बनेर शरीरभित्र रहेर व्यक्तिहरूको अन्नलाई पचाइदिने काम गर्दछु। भुक्तस्य परिणाम हेतु भनेको खाएको पदार्थलाई पचाउनको लागि जो कारण बन्दछ त्यसलाई औदर्य भन्दछन्। नखाएको पदार्थ पकाउनलाई जो कारण बन्दछ त्यसलाई कि दिव्य भन्दछन् कि त भौम भन्दछन्। आकरजम सुवर्णादि। आकर भनेको खानी, खानीबाट जो उत्पन्न हुन्छ त्यसलाई आकरज भन्दछन्। त्यो के हो भन्दा सुवर्ण हो। सुवर्णलाई हामीले तेज मान्दछौँ किनकि पृथ्वी मान्न तर्कले साथ दिँदैन। पृथ्वी भए अत्यन्त अग्निको संयोग दिँदा धेरै नै गरम गर्दा थोरै हुनुपर्ने सुवर्ण थोरै हुँदैन। आभूषण बनाउँदाखेरि तपाईँले जोखेर दिनुहुन्छ, जोखेर लिनुहुन्छ, उसले पकाउँदा कम भयो भन्न पाउँदैन दुध झैँ। तसर्थ त्यो पृथ्वी हुन सक्दैन। अर्को पनि तर्क छ, बेसार जस्तो पहेँलो यदि पृथ्वी हुन्थ्यो भने बेसारलाई आगोमा हाल्दा कालो हुन्छ, रूप परिवर्तन हुन्छ। यसको जति नै आगोमा हाले पनि रूप परिवर्तन हुँदैन, अतः पृथ्वी मान्न सकिँदैन। तसर्थ हामी सुवर्णलाई के गर्दछौँ? तेज मान्दछौँ। सामान्य अर्थ लाग्यो। अब विशेष पदकृत सहित अर्थ गर्नु छ। मूलमा हेर्नुहोस्, उष्ण स्पर्शवत् तेज। यसबाट तेजको लक्षण बनाउनु छ। उष्ण स्पर्शवत्वम तेजसो लक्षणम। तेजस शब्द हो, षष्ठीमा तेजस भन्छ, ल पर भएको हुनाले तेजसो भन्दछ। अतः लक्षण बन्यो उष्ण स्पर्शवत्वम तेजसो लक्षणम। उष्ण स्पर्श कहाँ रहन्छ? तेजमा मात्रै रहन्छ। उष्ण स्पर्शवत् गुण भयो, तेज भयो। उष्ण स्पर्शवत्व कहाँ रह्यो? तेजमा गयो। अतः तेजको लक्षण तेजमा गयो, लक्षण समन्वय भयो। पदकृत्य हेर्नुहोस्, उष्णेति जलादो अतिव्याप्ति निराशाय उष्णेति। अर्थात् लक्षणमा केवल स्पर्श मात्रै भन्ने, उष्णपद नदिने हो भने स्पर्शवत्वम तेजसो लक्षणम यस्तो लक्षण भन्दछ। स्पर्श भनेर शीत स्पर्श पनि लिन सक्नुहुन्छ, उष्ण स्पर्श पनि लिन सक्नुहुन्छ, अनुष्णा शीत स्पर्श पनि लिन सक्नुहुन्छ। स्पर्शवत् गुण भयो, जल भयो। स्पर्शवत्व कहाँ गयो? जलमा गयो। त्यस्तै वायुमा पनि जान्छ, पृथ्वीमा पनि जान्छ। अतिव्याप्ति हुने भएको हुनाले टीकाकार भन्नुहुन्छ जल आदिमा अतिव्याप्ति हुन्छ, त्यसलाई वारण गर्नको लागि उष्ण पद दिनुपर्दछ। उष्ण भनेपछि उष्ण स्पर्श तेजमा मात्रै रहन्छ, जलमा त शीत स्पर्श रहन्छ, पृथ्वी र वायुमा त अनुष्णा शीत स्पर्श रहन्छ, त अतिव्याप्ति वारण हुन्छ। स्पर्शलाई हटाएर केवल उष्णवत्वम भन्ने हो भने विशेष्य दलको उल्लेख नभएको हुनाले उष्ण एउटा शब्द मात्रै रहन्छ। अतः उष्ण शब्द आकाशमा रहने भएको हुनाले आकाशमा अतिव्याप्ति हुन्छ। अथवा उष्ण यो विशेषण भनेपछि विशेष्यको आकांक्षा हुन्छ, त्यो आकांक्षा वारण गर्नको लागि स्पर्श भन्नुपर्दछ। लक्षण भयो उष्ण स्पर्शवत्वम तेजसो लक्षणम। यो पुरा लक्षणमा पनि कालमा अतिव्याप्ति हुन्छ। अस्मिन् काले उष्ण स्पर्श व्यवहार हुन्छ। त्यही भएको हुनाले जसरी समवाय सम्बन्धले उष्ण स्पर्श तेजमा रहन्छ, त्यस्तै प्रकारले कालिक सम्बन्धले कालमा पनि रहन्छ। उष्ण स्पर्शवान दुईटा भए जसरी समवाय सम्बन्धले तेज हुन्थ्यो, त्यस्तै प्रकारले कालिक सम्बन्धले काल भयो। जगताम आश्रयो मत, किनकि कालमा कालिक सम्बन्धले सम्पूर्ण जगत रहन्छ भने उष्ण स्पर्श पनि रहन्छ। अतः उष्ण स्पर्शवत्व कहाँ गयो? कालमा पनि गयो। लक्षण हो तेजको, कालमा अतिव्याप्ति भयो। त्यसलाई वारण गर्नको लागि टीकाकार भन्नुहुन्छ कालादो अतिप्रसङ्ग वारणाय
समवाय सम्बन्धेन इति पदम देयम। अर्थात कालमा अतिव्याप्ति वारण गर्नको लागि समवाय सम्बन्धेन यो पद दिएर लक्षण बनाउनु पर्दछ। समवाय सम्बन्धेन उष्ण स्पर्शवत्वम तेजसो लक्षणम। कालिक सम्बन्धले उष्ण स्पर्श कालमा रहे तापनि समवाय सम्बन्धले उष्ण स्पर्श वाला गुण भयो, तेज भयो, अतिव्याप्ति वारण भयो। फेरि यहाँ सन्देह हुन्छ, उत्पन्नम द्रव्यम क्षणम निर्गुणम निष्क्रियम च तिष्ठति। यो नियमको अनुसार उत्पत्तिकालीन तेजमा एक क्षणको लागि कुनै पनि गुण रहँदैन, कुनै पनि क्रिया रहँदैन। अतः समवाय सम्बन्धेन उष्ण स्पर्शवत् स्थितिकालीन तेज भए पनि द्वितीय क्षणको तेज भए तापनि प्रथम क्षणको अथवा उत्पत्तिकालीन तेज भएन। पूरा तेजमा लक्षण जानुपर्ने थियो, उत्पत्तिकालीन तेजमा नगएको हुनाले अव्याप्ति भयो। यो अव्याप्ति दोष वारण गर्नको लागि उष्ण स्पर्श समानाधिकरण द्रव्यत्व साक्षात् व्याप्य जातिमत्तम तेजस्व लक्षण, यसरी लक्षणको परिष्कार गर्नुपर्दछ। उष्ण स्पर्श जहाँ रहन्छ त्यहाँ रहनेवाला द्रव्यत्व साक्षात् व्याप्य जाति पृथ्वीत्व, जलत्व, तेजस्व, वायुत्व, आत्मत्व, मनस्त्वमा कुन जाति छ? तेजस्व जाति छ। अतः उष्ण स्पर्श समानाधिकरण द्रव्यत्व साक्षात् व्याप्य जाति कुन भयो? तेजस्व जाति भयो। तद्वान गुण भयो, उत्पत्तिकालीन तेज पनि भयो, स्थितिकालीन तेज पनि भयो, सम्पूर्ण तेज भए। गुण र क्रिया मात्रै उत्पत्तिकालमा नरहने। जाति त नित्य हो, सधैँ रहन्छ। यसको चिन्तन मैले पृथ्वी निरूपणमा विधिवत गरेको छु। अतः यहाँ संक्षेपमा चिन्तन गरेँ। अब अगाडि बढौँ। तच्च द्विविधम, वो तेज कति प्रकारको छ? दुई प्रकारको छ, नित्य अनित्य। नित्य परमाणु रूप हो, अनित्य कार्य रूप हो। पुनः फेरि पनि तीन प्रकारको छ। शरीर आदित्य लोकमा प्रसिद्ध छ। यिनीहरूको लक्षण हामीले पूर्वमा बनाइसकेका छौँ। अब इन्द्रिय नयाँ आयो, त्यसको लक्षण बनाउँदछौँ। इन्द्रियम रूपग्राहकम चक्षु कृष्ण ताराग्रवर्ती। कृष्ण ताराग्रवर्ती यो इन्द्रिय कहाँ रहन्छ यसरी स्थान निर्देश गर्नको लागि हो भने चक्षु यो लक्ष्य हो। अब लक्षण बन्दछ रूपग्राहकत्व सति इन्द्रियत्वम चक्षुरिन्द्रियस्य लक्षणम। रूपग्राहक शब्दको अर्थ रूप विषय प्रत्यक्ष जनक, यस्तो अर्थ गर्नुपर्दछ। किनकि ग्रह शब्दको अर्थ हुन्छ ज्ञान, तो ग्राहक शब्दको अर्थ भयो ज्ञानजनक। चक्षुरिन्द्रियको द्वारा प्रत्यक्ष ज्ञान नै हुने भएको हुनाले ज्ञान शब्दको अर्थ पनि प्रत्यक्ष ज्ञान गर्दछौँ। त्यसमा अब बहुब्री समास गरेर रूपलाई जोड्दाखेरि रूप विषयक प्रत्यक्ष जनक यस्तो अर्थ निक्लिन्छ। रूप विषयक प्रत्यक्ष भनेको रूप ज्ञान, त्यसको जनक चक्षुरिन्द्रिय नै हुन्छ। इन्द्रियत्व पनि रहेको हुनाले लक्षण समन्वय भयो। अब यहाँ पदकृत्य गर्दछौँ। केवल इन्द्रियत्व भन्ने हो भने 6वटा इन्द्रियमा लक्षण गयो। चक्षुरिन्द्रियमा गएर त केही आपत्ति भएको थिएन। घ्राणादिमा के भयो? अतिव्याप्ति भयो। अतः पदकृत्यकार भन्नुहुन्छ घ्राणादो अतिव्याप्ति वारणाय रूपग्राहकमिति। रूपग्राहक नभन्ने हो भने, केवल इन्द्रियत्व भन्ने हो भने इन्द्रियत्व त घ्राणेन्द्रियमा पनि रह्यो, रसनेन्द्रियमा पनि रह्यो, अरू अरू इन्द्रियमा पनि रहे, अतिव्याप्ति भयो। त्यसलाई वारण गर्नको लागि के भन्नुपर्दछ? रूपग्राहक अर्थात् रूप विषय प्रत्यक्ष जनकत्व भन्नुपर्दछ। अब केवल रूप विषय प्रत्यक्ष जनकत्व भन्ने हो भने रूप विषय प्रत्यक्ष रूप ज्ञानलाई उत्पन्न गर्नेवाला साधारण कारण छन्। ईशस्त ज्ञान यत्नेच्छा कालो दृष्टम दिगेव च प्रागभाव प्रतिबन्धका भाव। यी 10वटा साधारण कारण छन्। सबैको लागि कारण भएको हुनाले रूप विषय प्रत्यक्ष अर्थात् रूप ज्ञानको लागि पनि कारण भए। तो रूप विषय प्रत्यक्ष जनकत्व कहाँ गयो? कालमा गयो। जन्यानम जनकः काल भन्दछौँ। रूप विषय प्रत्यक्ष जनकत्व कालमा गएको हुनाले कालमा अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि इन्द्रियम यो दल दिनुपर्दछ। पदकृत्यमा हेर्नुहोस् त, कालादो अतिव्याप्ति निरसनाय इन्द्रियमिति। अर्थात् कालमा अतिव्याप्ति वारण गर्नको लागि इन्द्रिय पद दिनुपर्दछ। मूल हेर्नुहोस्,
विषयश्चतुर्विध भौम दिव्य औदर्य आकरज भेदात्। यहाँ त भौम दिव्य औदर्य आकर भेद 5वटा भए 4वटा कसरी भए यस्तो सन्देह नगर्नु होला। किनकि द्वन्द्वादो द्वन्द्व मध्ये द्वन्द्वान्ते च श्रूयमाणं पदम प्रत्येकम अभिसम्बध्यते तो व्याकरणको नियम छ। आदिपदिका अर्थ लिङ्ग परिमाण वचन मात्रै प्रथमामा मात्र पदको सबैसित अन्वय जसरी गर्दछन् त्यस्तै प्रकारले द्वन्द्वको अन्तिममा आएको हुनाले यो भेदात पदको सबैसित अन्वय गर्नु होला। भौम भेदात दिव्य भेदात औदर्य भेदात आकरज भेदात चतुर्विध। पदकृत्यमा हेर्नुहोस् त विषय इति भेदात इति पदम प्रत्येकम अभिसम्बध्यते। भेदात यस पदको प्रत्येकको साथ अन्वय गर्नुपर्दछ। मूल हेर्नुहोस् भौमम वन्यादिकम। भौम भनेको भूमौ भव भौम तम भौमम। भूमि भनेको दाउराहरूमा हुने त्यसलाई भौम भन्दछन्। के हो त त्यो भन्दा वन्य आदि अर्थात् आगो आदि भूमि स्वरूप दाउरोमा रहने भएको हुनाले आगोलाई भौम भन्दछन्। भौमम वन्यादिकम। वा आदिपद लेखिएको छ। आदिपदले के लिने टीकाकार लेख्नुहुन्छ भौममिति आदिना खद्योतगत तेज प्रवृत्ते परिग्रह। अर्थात् खद्योतमा रहने तेज आदिलाई लिनुपर्दछ। खद्योत भनेको जुनकिरी त्यसमा पनि रातको समयमा धिप्प गरेर तेज बलिरहेको हुन्छ त्यसलाई आदिपदले लिनु होला। मूलकारले आदि लेख्नुभयो त्यसको पदकृत्यकारले खद्योतमा रहेको तेजलाई जोडिदिनु भयो। फेरि आदि अर्थलाई बताउने प्रवृत्ति शब्द लेखिदिनु भएको छ। कसैले पदकृत्यमा टीका गर्यो भने उनले लेख्लान्। मूलमा हेर्नुहोस् अविन्दनम दिव्यम विद्युतादि। अप एव इन्धनम इति अविन्दनम जल नै जसको इन्धन हो खुराक हो जलबाट जो निक्लिएको त्यसलाई दिव्य भन्दछन्। दिवी भव दिव्य तम दिव्यम अर्थात् आकाशमा जो बस्दछ त्यसलाई दिव्य भन्दछन्। आकाशमा उत्पन्न हुने जो बिजुली छ त्यो जल ठोक्केर हुन्छ त्यसलाई पनि लिन सक्नुहुन्छ। समुद्रमा जल ठोक्केर हुने बडबानललाई पनि लिन सक्नुहुन्छ। अथवा नदीहरूको वेगले यन्त्र चलेर निक्लिने तेजलाई पनि दिव्य पदले लिन सक्नुहुन्छ। त्यही भएर भन्नुहुन्छ अविन्दनम दिव्यम विद्युतादि। आदिपदले के लिने दिव्य भनेको आकाशमा रहनेवाला। आकाशमा रहनेवाला यस शब्दले सूर्य चन्द्रलाई लिन सकिन्छ। अतः विद्युतादिति आदिना अर्क चन्द्रादिनां परिग्रह। आदिपदले सूर्य चन्द्र आदिलाई लिनुपर्दछ। मूलमा हेर्नुहोस् फेरि भुक्तस्य परिणाम हेतु औदर्यम। त्यसको टीकाकार अर्थ गर्नुहुन्छ भुक्तस्य अन्नादे पीतस्य जलस्य परिणामो जीर्णता तस्य हेतु औदर्यम। अर्थात् खाएको अन्न पिएको जल त्यसको परिणाम भनेको जीर्ण बनाइदिन्छ। खाँदा अर्कै हुन्छ निक्लिँदा अर्कै भएको हुन्छ। खाएको अन्न पानीलाई पकाउने काम कसले गर्दछ जसले गर्दछ त्यसैलाई जठराग्नि भन्दछन्। यहाँ औदर्य शब्दले भनिएको छ। भगवान श्रीकृष्ण गीतामा त्यसैलाई वैश्वानर भन्नुहुन्छ। मूलमा हेर्नुहोस् आकरजम सुवर्णादि। आकर भनेको खानी खानीबाट उत्पन्न हुने भएको हुनाले सुवर्णलाई हामीले आकरज भन्दछौँ। आकरात जायते इति आकरज तम इति आकरजम। सुवर्णादि आदिपदले के लिने भन्दा टीकाकार भन्नुहुन्छ आदिना रजतादि परिग्रह। फेरि आदिपद लगाइदिनु भएको छ। अझै टीकाकारहरू भन्नुहुन्छ सुवर्णम रजतम ताम्रम इत्यादि। आज हामीहरूले पदार्थभित्र रहेको द्रव्यभित्र रहेको जल र तेजको वैदिक चिन्तन गऱ्यौँ। कसरी उत्पन्न हुन्छ कसरी रहन्छ तिनीहरूको भेद कस्तो हुन्छ लक्षण के हुन्छन् यसको चिन्तन गऱ्यौँ। अब अर्को श्रृङ्खलामा वायुको वैज्ञानिक चिन्तन गर्नेछौँ। हरि ओम।